नमस्कार साथीहरु, तपाईहरुलाई एक्जाम बीपी रेग्मी क्लासमा फेरि पनि स्वागत छ। र आज मैले जेट टेस्ट अन्तर्गत प्रोपोर्सन टेस्टमा सिंगल प्रोपोर्सन र डबल प्रोपोर्सनको कुरा गर्ने छु। तपाईको जेट टेस्ट अन्तर्गत मैले मेन टेस्टमा सिंगल मिन र डबल मिनको कुरा गरिसकेको छु है। त्यो भिडियो लगभग 1 घण्टाको हैन बनेको छ। त्यो भिडियो आई कार्डबाट पनि हेर्न सक्नुहुनेछ। र आज हामी प्रोपोर्सन टेस्टमा सिंगल प्रोपोर्सन र डबल प्रोपोर्सनको सबभन्दा पहिला फर्मुला हेर्न छौं। ल आउनुस् पहिला हामी सबभन्दा पहिला कुरा गरौँ सिंगल प्रोपोर्सन को। यहाँ हेर्न सक्नुहुन्छ टेस्ट अफ सिग्निफिकेन्स अफ अ सिंगल प्रोपोर्सन। पहिला हामी सिंगल प्रोपोर्सन को कुरा गरिरहेका छौं र यसमा जेड को फर्मुला रहेको छ डिफरेन्स अपन स्ट्यान्डर्ड एरर र डिफरेन्स यहाँ रहेको छ के त भन्दाखेरि सैंपल प्रोपोर्सन अफ सक्सेस माइनस पपुलेसन प्रोपोर्सन अफ सक्सेस अपॉन अंडर रूट स्ट्यान्डर्ड एरर पनि भन्छ यसलाई हैन। पपुलेसन तपाईको प्रोपोर्सनमा हैन तपाईको अंडर रूट pq by n यो हाम्रो फर्मुला रहेको छ। र जहाँ p भनेको अब्जर्भ सैंपल प्रोपोर्सन अफ सक्सेस हैन x by n हामी फर्मुला यसको युज गर्छौं। p भनेको सैंपल प्रोपोर्सन अफ सक्सेस है, ध्यान दिनु होला। त्यसैगरी q भनेको 1 - p हुन्छ, जहाँ q भनेको अब्जर्भ सैंपल प्रोपोर्सन अफ फेलियर भन्ने हुन्छ 1 - p। त्यसैगरी x भनेको के त भन्दाखेरि नम्बर अफ सक्सेस रिलेटिङ टु पर्टिकुलर एट्रिब्युट हैन, के कुरा गरिरहेको छ क्वेशनमा त्यो सँग रिलेटेड नम्बर अफ सक्सेस र हामीले x ले डिनोट गर्छौं, सैंपल साइजलाई n ले डिनोट गर्छौं। र यहाँ p भनेको पपुलेसन प्रोपोर्सन अफ सक्सेस हो र तपाईको यसमा पनि p + q = 1 हुन्छ र यहाँ q निकाल्न पर्यो भने 1 - p गर्नुपर्ने हुन्छ। यो हाम्रो फर्मुला रहेको छ सिंगल प्रोपोर्सनको। त्यस्तैगरी अब हामी डबल प्रोपोर्सनको पनि अहिले कुरा गरौँ। तपाईको टेस्ट अफ सिग्निफिकेन्स अफ डबल प्रोपोर्सन यसमा पनि फर्मुला त्यही नै हो, z = डिफरेन्स अपन स्ट्यान्डर्ड एरर। तर यसमा चाहिँ सैंपल प्रोपोर्सनहरुको डिफरेन्स हुन्छ माथिपट्टि है p1 - p2। सेम कस्तो हो भने तपाईको डबल मिनमा तपाईले के फर्मुला पढ्नु भएको थियो भन्दाखेरि x1 बार - x2 बार हैन अपन अंडर रूट सिग्मा 1 स्क्वायर अपन n1 + सिग्मा 2 स्क्वायर by n2। त्यहाँ x1 बार र x2 बार थियो, यहाँ सैंपल प्रोपोर्सन छ हो कि नै, अर्थात x1 बार भनेको त्यहाँ सैंपल मिन थियो, यहाँ सैंपल प्रोपोर्सन छ। सो त्यही नै हो फरक है, खासै त्यस्तो फरक छैन। अपन अंडर रूट यो p1 q1 अपन n1 + p2 q2 by n2। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जब पपुलेसन प्रोपोर्सन अफ सक्सेस रिमेन अननोन, जब पपुलेसन प्रोपोर्सन अफ सक्सेस अर्थात pq जब दिएको हुँदैन तब हामीले एस्टिमेटेड बाट पनि यो निकाल्न पनि हुन्छ। ओके, सो त्यति बेला फर्मुला रहेको छ हाम्रो z = p1 - p2 अपन अंडर रूट यो एस्टिमेटेड p एस्टिमेटेड q ब्रैकेट 1 by n1 + 1 by n2, जहाँ p क्याप भनेको n1 p1 + n2 p2 अपन n1 + n2 रहेको छ। यसलाई चाहिँ तपाईले x1 + x2 अपन n1 + n2 भनेर पढ्न पनि सक्नुहुन्छ, किनभने p1 भनेको x1 by n1 हुन्छ, त्यही भएर n1 p1 भनेको x1 हुन्छ र q क्याप भनेको 1 - p क्याप। यो तपाईको फर्मुला रहेको छ। ओके, अब हामी सबभन्दा पहिला सिंगल प्रोपोर्सन सँग रिलेटेड क्वेशनहरु यहाँ गर्ने छौं। र आउनुस् क्वेशन हेरौं। सबभन्दा पहिला क्वेशन के रहेको छ भने इन अ सैंपल पार्ट अफ 400 part manufactured by a factory, the number of defective part was found to be 30. However, claim that only 5% of the product is defective. Is the claim acceptable at 1% level of significance? अब तपाईहरुले थुप्रै क्वेशन गरिसक्नु भयो हैन। तपाईहरुलाई मैले भनेको थिए जहाँ यसरी क्लेम भनेर भनेको हुन्छ त्यो चाहिँ वन टेल टेस्ट हुन्छ। ओके, वन टेल टेस्ट हुन्छ भने अब कुरा आयो यो राइट टेल टेस्ट हो कि लेफ्ट टेल टेस्ट हो भन्ने कुरा आउँछ। ओके, सो यहाँ क्वेशनले दिएको कुरा के हो पहिला त क्लियरली बुझौं। यहाँ सैंपल पार्ट्स अफ 400 पार्ट भनेपछि यो जुन सैंपल साइज हो यो 400 रहेको छ। द नम्बर अफ डिफेक्टिभ पार्ट वाज फाउन्ड टु बी 30। ओके, 400 मध्ये डिफेक्टिभ चाहिँ 30 भयो। यस अब यो डिफेक्टिभलाई नै हामी सक्सेस मान्ने हो भने हैन, यसको अब प्रोपोर्सन को कुरा गरेको छ हैन। सो पपुलेसन प्रोपोर्सन अनुसार यहाँ हेर्नुस् सैंपल प्रोपोर्सन अफ डिफेक्ट्स भनेर भन्ने पनि भयो। सैंपल प्रोपोर्सन अफ डिफेक्ट्स भनेको p = 30/400 भयो, अर्थात 0.075 भयो। यहाँ हामीले जुन x छ यहाँ केलाई लिएका छौं भनेको डिफेक्टिभ पार्ट्सहरुलाई लिएका छौं। यही नै हाम्रो सक्सेस हो। ओके, यो चाहिँ 30 रहेको छ र सैंपल प्रोपोर्सन अफ डिफेक्ट्स भनेको 30/400 भनेको 0.075 रहेको छ र नम्बर अफ पार्ट इन सैंपल भनेको n = 400 रहेको छ। र यहाँ चाहिँ पपुलेसन प्रोपोर्सन अफ डिफेक्टिभ भनेको p = 0.05 यो चाहिँ तपाईको गिवन दिएको छ। कसरी त भन्दाखेरि यसले के भनेको छ भने सैंपल प्रोपोर्सन मा त त्यो भयो, तर हाउएभर क्लेम दैट ओन्ली 5% अफ देयर प्रोडक्ट इज डिफेक्टिभ भनेपछि यो 5% मात्रै चाहिँ डिफेक्टिभ छन् केमा त भन्दाखेरि यो सबै
पपुलेसन प्रोपोर्सन गर्दाखेरि। सो यो हामीले बुझ्न पर्यो। किन त भन्दाखेरि अब यहाँ धेरैजना विद्यार्थीहरूले के सोध्नुहुन्छ भने यो कसरी चिन्ने, यो तपाईँको सिम्पल मिनको क्वेसन हो कि यो पपुलेसन प्रोपोर्सनको क्वेसन हो भनेर पनि सोध्नुहुन्छ। तपाईँ एउटा कुरा ढुक्क हुनुहोस्, जहाँ अब यहाँ स्ट्यान्डर्ड डेभिएसनको कुराहरू छँदै छैन, हो कि होइन भने यो स्योर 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 पपुलेसन प्रोपोर्सनको क्वेसन हो। ओके, अब P1 P2 को कुरा हुन्छ, फेरि P1 P2 मा पनि भन्नुहुन्छ यो कसरी थाहा पाउने, सिंगल प्रोपोर्सन हो कि डबल प्रोपोर्सन भनेर भन्नुहुन्छ। अब अभियसली त्यहाँ चाहिँ जब P1 P2 को कुराहरू गरेको हुन्छ क्वेसनमा चाहिँ तपाईको के भने त्यहाँ क्वेसनमा फर्स्ट सेम्पल र सेकेन्ड सेम्पलको कुरा गरेको हुन्छ कि जब डबल प्रोपोर्सनको क्वेसन हुन्छ त्यो चाहिँ याद हुन्छ। सो यहाँ चाहिँ क्लेम छ कि 5% अफ देयर प्रोडक्ट इज डिफेक्टिभ, भनेको यो पपुलेसन प्रोपोर्सन अफ डिफेक्टिभ हो भनेर बुझ्नुपर्छ। र मैले अघि नै भनिसकेँ यस्तो क्लेम आयो भने यो वान टेल टेस्ट हुन्छ। र अब हामी सबभन्दा पहिला अब यसको नल हाइपोथेसिस स्टेप्स त्यही 6 वटा हो हैन, तपाईहरुले पढिराख्नु भएको छ। नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस, टेस्ट स्ट्याटिक्स, लेभल अफ सिग्निफिकेन्स हैन, क्रिटिकल भ्यालु अनि डिसिजन, यही 6 वटा स्टेप हामीले यहाँ युज गर्ने हो। अब यहाँ हेर्नुस्, हामी चाहिँ यहाँ क्रिटिकल भ्यालु मेथडबाट सबभन्दा पहिला गर्नेछौँ। यसमा पी भ्यालुको अप्रोचबाट पनि यो क्वेसन गर्नेछौँ र प्लस कन्फिडेन्स लिमिट मेथडबाट पनि यही क्वेसन हामी गर्नेछौँ। ओके, सो सबभन्दा पहिला नल हाइपोथेसिसमा एच नट भनेको पी भनेको 0.05 हैन लेख्ने हो। यसरी जसरी चाहिँ तपाईले मेनमा म्यु इक्वल टु भनेर लेख्नुहुन्थ्यो नि, सो यहाँ पनि पी इक्वल टु 0.05 लेख्ने हो। पी भनेको क्यापिटल पी हो है, अर्थात् पपुलेसन प्रोपोर्सन अफ सक्सेस हो भनेर बुझ्नु होला। जसरी तपाईं सिंगल मिनमा म्यु इक्वल टु भनेर लेख्नुहुन्थ्यो त्यस्तै गरी। तर डबल मिनमा तपाईले के गर्नुहुन्छ भन्दाखेरि म्यु1 इक्वल टु म्यु2 गर्नुहुन्थ्यो। सो यहाँ पनि त्यस्तो क्वेसन आयो भने P1 इक्वल टु P2 गरिन्छ है, क्यापिटल P1 इक्वल टु P2 गरिन्छ। यो कुरा चाहिँ ध्यान दिनु होला है। र यहाँ चाहिँ हामीले त्यही भन्नु पर्यो, डिफेक्टिभ पार्ट इज ओन्ली 5% भनेर लेख्न पर्यो। अब यो अभियसली मैले भनिसकेँ क्लेम भनेपछि यो टु टेल टेस्ट त होइन कि, त यो त वान टेल टेस्ट हो। वान टेल टेस्ट हुँदाखेरि अब हामीले तपाईको के कम्पेयर गर्ने हो त भन्दाखेरि स्मल पी र क्यापिटल पी यहाँ कम्पेयर गर्ने हो। अब यहाँ स्मल पी कति रहेको छ पहिला त्यो हेर्नुस्। स्मल पी रहेको छ 0.075। स्मल पी भनेको सैम्पल प्रोपोर्सन अफ सक्सेस। र क्यापिटल पी कति रहेको छ त यहाँ हेर्नुस् है, क्यापिटल पी भनेको 0.05 भनेको छ। अब तपाई भन्नुस् तपाईको यो 0.075 ठुलो या 0.05 ठुलो भन्दाखेरि अभियसली स्मल पी यहाँ ठुलो देखिएको छ। स्मल पी यदि ठुलो देखिएको छ भने यो चाहिँ 100% राइट टेल टेस्ट हुन्छ है। सबभन्दा पहिला यसलाई कम्पेयर गर्नु। तर राइट एज यसमा अल्टरनेटिभ हाइपोथेसिसमा लेख्ने कसरी त भन्दाखेरि राइट एज यसलाई हामी लेख्छौँ कसरी त भन्दाखेरि पी इज ग्रेटर देन 0.05 भनेर लेख्छौँ। तर मानौँ हैन यहाँ चाहिँ पी इज इक्वल टु 0.10 भएको भए यतापट्टिको ठुलो हुन्थ्यो भने पी लेस देन 0.0 भने पी लेस देन 0.10 भनेर लेख्थ्यौँ होला हैन। त्यो चाहिँ हाम्रो लेफ्ट टेल टेस्टको केस हुन्थ्यो फेरि है। सो यो चाहिँ केस कुन हो भन्दाखेरि यो चाहिँ केस हाम्रो आरटीटी को हो है, अर्थात् राइट टेल टेस्टको केस हो यो, तपाईँ बुझ्न पर्यो। ओके, सो यहाँ त्यही अनुसार हेर्नुस्। अल्टरनेटिभ हाइपोथेसिस भनेपछि H1 भनेको P is greater than 0.05 भयो है, that is the defective part is greater than 5% अर्थात् 0.05। सो यो चाहिँ राइट टेल टेस्टको केस भयो। अब यसमा हाम्रो पालो आएको छ टेस्ट स्ट्याटिक्सको फर्मुला तपाईलाई थाहै छ, स्मल p माइनस p अपन अंडर रुट p क्यूब बाई n। ओके, यो फर्मुला रहेको छ। अब यहाँ त तपाईले हेरिसक्नु भएको छ p इक्वल टु 0.05 भनेपछि q इक्वल टु 1 माइनस p गर्दाखेरि तपाईको 0.95 आएको छ। सो स्मल p भनेको यहाँ हेरिसक्नु भएको छ 0.075 हैन, यहाँ पनि छ। अनि क्यापिटल p भनेको 0.05 र अंडर रुट p भनेको 5% भनेको 0.05 इन्टु q भनेको 0.95, n भनेको 400। क्याल्कुलेसन गर्नुस् 2.29 आयो। अब हाम्रो पालो आएको छ के त भन्दाखेरि लेभल अफ सिग्निफिकेन्सको। अब यहाँ क्वेसनमा कति लेभल अफ सिग्निफिकेन्स भनेको छ त भन्दाखेरि 1%। सो 1 लेभल अफ सिग्निफिकेन्स अल्फा इज इक्वल टु 1%। 1% भनेको 0.01 हो किन। अब कुरा आएको छ तपाईको क्रिटिकल भ्यालुको। सो क्रिटिकल भ्यालुमा हामीले के गर्नुपर्छ त भन्दाखेरि द tabulated value checked at 1% level of significance for right tail test is given by z is equal to 2.33। अब यो तपाईलाई मैले धेरै चोटी देखाइसकेको छु, यो भन्दा अघिल्लो भिडियोमा पनि देखाएँ।
यो भिडियोमा पनि अब म देखाइदिन्छु, यो चाहिँ त्यसपछि म देखाउनेवाला छैन। ओके, तपाईको टेबुलेटेड भ्यालु अफ z एट 1% लेभल अफ सिग्निफिकेन्स राइट एल टेस्टमा z इक्वल टु 2.33 दिएको छ। कसरी आयो यहाँ हेर्नु होला, यहाँ सर्टकट की फर क्रिटिकल भ्यालु अफ z भन्छ। यहाँ राइट एल टेस्टमा हैन 1% मा भ्यालु कति दिएको छ 2.33 हैन। सो 2.33 यसरी चाहिँ हाम्रो भ्यालु आएको। आशा छ तपाईहरुले बुझ्नुभयो होला। सो यसरी चाहिँ हाम्रो भ्यालु आयो 2.33। सो टेबुलेटेड भ्यालु अफ z भनेको हाम्रो 2.33, क्याल्कुलेटेड भ्यालु अफ z भनेको हाम्रो 2.29। भनेपछि ठुलो कुन भयो, अभियसली टेबुलेटेड भ्यालु अफ z धेरै भयो भनेपछि हाम्रो नल हाइपोथेसिस के हुन्छ त भन्दाखेरि एक्सेप्ट हुन्छ। मैले भनिसकेको छु नल हाइपोथेसिस एक्सेप्ट भएको बेलामा हामीले कसको भाषा सार्ने भन्दाखेरि नल हाइपोथेसिसको भाषा सार्ने हैन। So that is we have sufficient evidence to conclude that proportion of defective is 5% only या 0.05 only भनेर हामी भन्न सक्छौं। यो थियो हाम्रो क्रिटिकल भ्यालु मेथडबाट। अब यस्तै गरी अब हामी यो चाहिँ कन्फिडेन्स लिमिट मेथडबाट यो तपाईको सल्युसन गर्ने छौं। ओके, अब यहाँ हेर्नुस् हामी कन्फिडेन्स लिमिट मेथडबाट गरिरहेका छौं। अब यहाँ नल हाइपोथेसिस त्यही नै भयो, p 0.05। अघि देखेर त्यही ल्याङ्ग्वेज पछाडी सार्न सक्नुहुन्छ है, मैले सारिन, तपाई सार्न सक्नुहुन्छ अघि केही ल्याङ्ग्वेज। अल्टरनेटिभ हाइपोथेसिसमा पनि त्यही पछाडीको भाषा लेख्नु होला र राइट एल टेस्टको के सो यो लेभल अफ सिग्निफिकेन्स 1% 0.01 रहेको छ। अब यो कन्फिडेन्स लिमिट मेथडमा तपाईको के हुन्छ त भन्दाखेरि यो राइट एल टेस्टको केस हो। सो राइट एल टेस्टको केसमा हामीले अपर कन्फिडेन्स लिमिटको केस मात्रै लगाइन्छ र अब हाम्रो अपर कन्फिडेन्स लिमिटको फर्मुला किन लगाइयो त भन्दाखेरि यो राइट टेल टेस्टको थियो। अब यदि लेफ्ट टेल टेस्ट भएको भए हामीले हैन तपाईको लोअर कन्फिडेन्स लिमिटको फर्मुला लगाइन्थ्यो र यदि यो टु टेल टेस्ट भएको भए हामीले लोअर र अपर दुटै निकाल्न पर्ने हुन्थ्यो। ओके, यो कुरा तपाईले बुझ्नु होला। अब यसपछि यहाँ हाम्रो फर्मुला रहेको छ p + z अल्फा * स्ट्यान्डर्ड एरिया p रहेको छ। p भनेको यो पपुलेसन प्रोपोर्सन हो है, z + z अल्फा स्ट्यान्डर्ड एरिया भनेपछि यो √pq/n हो फर्मुला रहेको छ। p भनेको यो 0.05 हैन प्लस 2.33 यो अब अघि नै हामीले निकालिसकेको है। तपाई त्यो z अल्फा त 1% लेभल अफ सिग्निफिकेन्समा हेर्नु होला, त्यहाँ 2.33 निकालेका थियौ है अघिल्लो पेजमा र p को भ्यालु यहाँ 0.05 र q को भ्यालु 1 - p गरेर हामीले 0.95 निकालेका थियौ र स्याम्पल साइज चाहिँ 400 थियो र क्याल्कुलेसन गरियो। क्याल्कुलेसन गर्दाखेरि हाम्रो आयो 0.0754 भनेको 0.08 र यहाँ अब हामीले के हेर्ने हो त भन्दाखेरि 0.08 आयो। यो चाहिँ स्याम्पल प्रोपोर्सन भन्दा के भयो त भन्दाखेरि ठुलो भयो। यदि स्याम्पल प्रोपोर्सन भन्दा यदि हाम्रो हैन अपर कन्फिडेन्स लिमिट ठुलो भयो भने नल हाइपोथेसिस एक्सेप्ट हुन्छ, तर सानो भयो भने नल हाइपोथेसिस रिजेक्ट हुन्छ। सो तपाईले यो कुरा बुझ्नु होला। र टु टेल टेस्टको केसमा के हुन्छ त भन्दाखेरि तपाईको लोअर कन्फिडेन्स र अपर कन्फिडेन्स लिमिटको जुन भ्यालुहरु आएको हुन्छ त्यस भित्र हैन तपाईको त्यो स्याम्पल प्रोपोर्सन पढ्नुपर्ने हुन्छ ए, त्यो चाहिँ कन्फिडेन्स त्यो चाहिँ कन्डिसन हुन्छ। र अब हामी चाहिँ p भ्यालु अप्रोचबाट गर्ने छौं र p भ्यालु अप्रोचमा अभियसली मैले यो भन्दा अघिको भिडियोमा तपाईलाई फर्मुला लेखाइसकेको छु। p भ्यालुको pz इज ग्रेटर देन इक्वल टु z क्याल्क फर राइट टेल टेस्ट हैन। यदि टु टेल भएको भए यहाँ अगाडि 2 थपिन्थ्यो र यदि लेफ्ट भएको भए यहाँ pz लेस देन इक्वल टु z क्याल्कुलेटेड हुन्थ्यो हैन। यो तपाईले बुझ्नु होला। र यहाँ क्याल्कुलेटेड भ्यालु अफ z हामीले निकालिसकेका छौं कति त भन्दाखेरि 2.29। त्यहाँ अघिल्लो पेजमा गएर हेर्नु होला है, 2.29 हामीले निकालिसकेका छौं र pz ग्रेटर देन 2.29। अब यो कसरी आयो भन्नु होला हैन। यो म एकचोटी थोरै तपाईहरुलाई फिगरबाट क्लियर गराइदिन्छु। यो तपाईको यसरी यो फिगर बनाउने। ओके, यहाँ z = 0 हुन्छ र यहाँ चाहिँ तपाईको z = 2.29 हुन्छ हैन। अब यो के भने 2.29 भन्दा ठुलो भने 2.29 भन्दा ठुलो भनेपछि त यतातिर पर्यो के रे हैन। 2.29 भन्दा ठुलो अब भनेपछि अब तपाईलाई थाहै छ यहाँ इन्फिनिटी हुन्छ, यहाँ माइनस इन्फिनिटी हुन्छ हैन। अब यति एरिया निकाल्नको लागि हामीले के गर्छौं त भन्दाखेरि यो 0 देखि इन्फिनिटीबाट तपाईको यति एरिया घटाइदिन्छौं है, यति एरिया घटाइदिन्छौं। अर्थात 0 देखि इन्फिनिटीबाट हामीले 0 देखि 2.29 घटाइदिन्छौं। सो हामीले यहाँ त्यही गरेका छौं। हामीले यहाँ 0 देखि इन्फिनिटीबाट हैन के घटाएका छौं त भन्दाखेरि यो 0 देखि 2.29 घटाएका छौं। यही हो, यही गरेको हामीले। अनि अब कुरा आउँछ यो 0 देखि इन्फिनिटीमा भन्दाखेरि यो भ्यालु कसरी आयो 0.5
भन्दाखेरि मैले तपाईलाई भनिराख्ने गर्छु तपाईको p हैन 0 यहाँ यसमा पनि लेस देन इक्वल टु लगाइदिनुस् उता जे छ त्यही लगाइदिनु ओके 0 यस्तो यो लेस देन इक्वल टु z लेस देन इक्वल टु यस्तो इन्फिनिटी हुँदाखेरि तपाईको यसको भ्यालु हुन्छ 0.5 है 0 देखि इन्फिनिटी को पनि 0.5 र माइनस इन्फिनिटी देखि 0 को पनि 0.5 नै हुन्छ है र सिमेट्रीबाट हामीले त्यो भ्यालु हैन 0.5 नै लेख्छौं र अब यो भ्यालु कसरी आयो भन्नु होला तपाईको 0.4890 भन्दाखेरि यो तपाईले पछाडी टेबल हेर्नुस् हैन 2.29 मा गएर हेर्नुस् अघिकै नर्मल हैन टेबलमा र तपाईको भ्यालु आउँछ 0.4890 र यसरी चाहिँ भ्यालु आउँछ 0.011 र 0.11 ऐसो आयो हैन अब हामीले यसलाई केसँग कम्पेयर गर्ने त भन्दाखेरि मैले यो भन्दा अघिल्लो भिडियोमा पनि भनिसके यसलाई हामीले लेभल अफ सिग्निफिकेन्स सँग कम्पेयर गर्ने हो अर्थात लेभल अफ सिग्निफिकेन्स हाम्रो यहाँ कति रहेको छ भन्दाखेरि 0.01 अर्थात 1% है सो 1% रहेको छ 0.01 यो रहेको छ 0.011 भनेपछि ठुलो त कुन भयो भन्दाखेरि p भ्यालु ठुलो भयो सो p भ्यालु ठुलो भयो भने नल हाइपोथेसिस एक्सेप्ट हुन्छ त्यही भएर यहाँ नल हाइपोथेसिस एक्सेप्ट भयो तर p भ्यालु थोरै हुन्थ्यो भने हैन र अल्फा ठुलो हुन्थ्यो भने त्यतिबेला नल हाइपोथेसिस रिजेक्ट हुन्थ्यो है सो यो कुरा हो सो आशा छ तपाईले यो तीनटै कुराहरु बुझ्नु भयो होला र अब चाहिँ हामी कुरा गरौँ क्वेशन नम्बर 2 को यस्तै क्वेशन रहेको छ क्वेशनले के भनेको छ भने इन अ random sample of 400% from a large population 120 are female can it be said that male and female are in the ratio 5:3 in the population use 10% level of significance भनेको छ अब हामी क्वेशन नम्बर 2 गर्ने छौं क्वेशन नम्बर 2 मा के भनेको छ भने इन अ random sample of 400% from a large population 120 are female can it be said that male and female are in the ratio 5:3 in the population use 10% of level of significance भनेको छ यसमा क्वेशनमा के भनेको छ भने 400 जनाको स्याम्पल लियो र जसमा चाहिँ 120 चाहिँ फिमेल छन् के हामीले भन्न सक्छौं कि पपुलेसनमा मेल र फिमेलको रेशियो 5:3 छ भनेर सोधेको छ अब यसमा obviously प्रोपोर्सनको क्वेशनमा तपाईको हैन तपाईको प्रोबेबिलिटी जस्तै त्यो भ्यालुहरु हैन निकाल्न पर्ने हुन्छ सो यहाँ पहिला टोटल हैन मान्छे कति रहेका छन् त भन्दाखेरि स्याम्पलमा 400 र नम्बर अफ फिमेल भनेको तपाईको 120 जना रहेका छन् भने नम्बर अफ मेल भनेको 400 माइनस 120 भनेको 280 रहेका छन् सो यहाँ स्याम्पल प्रोपोर्सन अफ मेल भनेको कति भयो त भन्दाखेरि 280/400 अब धेरै जनाले के सोध्नुहुन्छ भने यो स्याम्पल प्रोपोर्सन मेलै किन निकालियो फिमेललाई हामीले किन सक्सेस मानिएन भनेर पनि सोध्नुहुन्छ obviously यसमा हामीले सक्सेसलाई फिमेलको हैन केसमा पनि मान्न सकिन्छ ए तर मैले यहाँ चाहिँ एउटा त मान्नै पर्यो मेल या फिमेल सो मैले चाहिँ यहाँ मेल मानेको छु तपाईले फिमेललाई हैन सक्सेसको रूपमा लिएर पनि जान सक्नुहुन्छ ओके सो मैले चाहिँ मेललाई हैन सक्सेसको रूपमा लिएको छु 280/400 गरेर 0.70 हैन र q भनेको तपाईको 1 - p हुन्छ सो 1 - 0.70 गर्दाखेरि 0.30 अब यहाँ क्वेशनले के भनेको छ भने मेल एन्ड फिमेल आर इन द रेशियो 5:3 भनेपछि मेल को यदि हामी प्रोबेबिलिटी या प्रोपोर्सन निकाल्यो भने 5 मेल को त 5 भयो टोटल कति भयो 8 भयो सो हैन 5 + 3 8 भयो त्यही भएर पपुलेसन प्रोपोर्सन अफ मेल भनेको क्यापिटल p = 5/8 यो स्मल p हो क्यापिटल p ध्यान दिनु होला सो 0.625 र क्यापिटल q भनेको 1 - p भनेको पपुलेसन प्रोपोर्सन अफ फिमेल भनेर भन्न नि सक्नुहुन्छ 1 - 0.625 भनेको 0.375 अब मैले चाहिँ यहाँ हैन तपाईको मेललाई सक्सेसको रूपमा लिएको छु किनभने मैले यसलाई p मानेको छु है स्मल p मानेको छु त त्यही भएर मैले मेललाई सक्सेसको रूपमा लिएको छु तपाईले हैन मैले फिमेललाई सक्सेस मान्छु भन्नुहुन्छ भने त्यो पनि सक्नुहुन्छ आन्सर एउटै आउँछ है नोट लस दिँदाखेरि ओके अब त्यसपछि अब कुरा आयो नल हाइपोथेसिसको obviously यो चाहिँ तपाईको सिंगल प्रोपोर्सनको क्वेशन हो भने अब हामीले p हैन अर्थात क्यापिटल p 0.625 भनेर लेख्छौं दैट इज मेल एन्ड फिमेल आर इन द रेशियो 5:3 इन द पपुलेसन भनेर लेख्यौं ओके त्यस्तैगरी अब अल्टरनेटिभ हाइपोथेसिसमा तपाईको यो क्वेशन केसँग रिलेटेड छ भन्दाखेरि यहाँ के कम्पेरेटिभ वर्डहरु छैन अब क्वेशन यसरी साइलेन्ट छ भने हामी चाहिँ बुझ्नु पर्छ यो चाहिँ ट्रु टेल टेस्टको क्वेशन हो ओके सो ट्रु टेल टेस्टको क्वेशनमा जसरी सिंगल मिनमा गर्नुहुन्थ्यो नि μ समथिङ लेख्नुहुन्छ नल हाइपोथेसिसमा अनि अल्टरनेटिभ हाइपोथेसिसमा μ डज नट इक्वल टु भनेर लेख्नुहुन्थ्यो सो यहाँ पनि अल्टरनेटिभ हाइपोथेसिसमा क्यापिटल p डज नट इक्वल टु भनेर लेखिन्छ सो अल्टरनेटिभ हाइपोथेसिस अर्थात
H1 मा P does not equal to 0.625, that is male and female are not in the ratio 5:3 in the population भनेर बुझिन्छ। ओके हो कि हैन? सो अब यसपछि टेस्ट स्ट्याटिक्स को कुरा गरे। टेस्ट स्ट्याटिक्स अन्डर H0 द टेस्ट स्ट्याटिक्स इज म जुम गरेर देखाउँछु तपाईलाई। Z is equal to P minus P upon under root PQ by N यो फर्मुला रहेको छ। ओके र P स्मल p भनेको तपाईको 0.70 है 0.70 यो यहाँ हेर्न सक्नुहुन्छ 0.70 रहेको छ र क्यापिटल P भनेको तपाईको 0.625 रहेको छ। सो 0.70 minus 0.625 upon under root क्यापिटल P भनेको 0.625 र क्यापिटल Q भनेको 0.375 निकालिसकेका छौं। n भनेको 400 र यो क्याल्कुलेसन गर्यो। क्याल्कुलेसन गर्दाखेरि तपाईको आएको छ 3.098 ओके यो हाम्रो आएको छ। अब यसपछि अब हामी लेभल अफ सिग्निफिकेन्स जान्न छौं हैन। लेभल अफ सिग्निफिकेन्स हाम्रो कति रहेको छ भन्दाखेरि 10%। अब यहाँ लेखिएको रहन्छ तपाई लेख्न सक्नुहुन्छ। ओके लेभल अफ सिग्निफिकेन्स तपाई लेख्नु होला यहाँ छुटेछ। लेभल अफ सिग्निफिकेन्स अल्फा इज इक्वल टु 10% भनेको 0.1 ओके। अब त्यसपछि तपाई क्रिटिकल भ्यालु लेख्नु होला। द टेबुलेटेड भ्यालु अफ Z at 10% लेभल अफ सिग्निफिकेन्स फर टु टेल टेस्ट इज Z 0.1 हो यो 0.1 मात्रै हो। ओके 0.1 मात्रै हो इज इक्वल टु 1.645 यो 1.645 हो ठीक हो यो। अब यो 1.645 कसरी आयो तो तपाई पछाडी नै टेबलमा हेर्नु होला है। मैले तपाईलाई रिक्वेस्ट गरे टु टेल टेस्टमा तपाईको 0.1 अर्थात 10% मा हेर्नु भयो भने तो भ्यालु आउँछ 1.645 ओके। मैले धेरै थुप्रै नै चोटि तपाईलाई देखाइसकेको छु। अब हाम्रो के भयो त भन्दाखेरि क्याल्कुलेटेड भ्यालु 3.098 आएको छ। टेबुलेटेड भ्यालु 1.645 आएको छ भने यसमा क्याल्कुलेटेड भ्यालु धेरै भयो। अब क्याल्कुलेटेड भ्यालु धेरै भयो भने नल हाइपोथेसिस के हुन्छ रिजेक्ट हुन्छ। नल हाइपोथेसिस रिजेक्ट हुनुको अर्थ अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट हुनु पनि हो। त्यही भएर हामी चाहिँ यहाँ H1 को भाषा सार्ने छौं अन्तिममा। हेन्स वी कन्क्लुड दैट द मेल एन्ड फिमेल इन द पपुलेसन आर नट इन द रेशियो 5:3। सो यसरी चाहिँ यो कम्प्लिट भयो। यसै गरी हामी अब अर्को क्वेशन पनि हेर्ने छौं। यहाँ क्वेशनले के भनेको छ भने नेक्स्ट क्वेशनले अ कॉइन इज टॉस 600 टाइम्स एन्ड हेड appears 320 times. Does this result support the hypothesis that the coin is unbiased? अब यहाँ ध्यान दिनु होला कोइनलाई हामीले 600 चोटी हैन टस गरियो र जसमा चाहिँ तपाईको हेड एपियर भएको छ 320 चोटी। ओके अब यसैले हामी सक्सेसको रूपमा हैन सैंपल प्रोपोर्सन अफ सक्सेसको रूपमा हामी लिने पर्ने हुन्छ। तर क्वेशनमा के सोध्यो भने डज दिस रिजल्ट सपोर्ट द हाइपोथेसिस दैट कोइन इज अनबायस्ड हैन के यो रिजल्टले हाम्रो हाइपोथेसिसलाई सपोर्ट गर्छ कि कोइन चाहिँ अनबायस्ड छ भनेर सोधेको छ। अर्थात यहाँ हामी के बुझ्नु पर्ने हुन्छ भने बायस्ड छ भने p डज नट इक्वल टु 0.5 हुन्छ। किन भन्दाखेरि अब बायस्ड नहुनको लागि तपाईको p को भ्यालु हैन 0.5 आउनु पर्ने हुन्छ। ओके अर्थात 600 चोटी यदि हामीले कोइन फालेको छ भने हैन 300 चोटी तपाईको हेड आउनु पर्छ। ओके अनि त्यो बल्ल के देखिन्छ भन्दाखेरि अनबायस्ड जस्तो देखिन्छ। 600 मा 300 चोटी यदि आयो भने तर यहाँ 320 चोटी आएको छ। अब हामी चाहिँ यही कुरा चेक गर्ने हो यो बायस छ या छैन भनेपछि बायस छ छैन भन्ने यस्तो क्वेशन आयो भने यो टु टेल टेस्टको क्वेशन हुन्छ र स्मल र यसमा चाहिँ सैंपल प्रोपोर्सन अफ सक्सेस भनेको 320/600 हुन्छ र पपुलेसन प्रोपोर्सन अफ सक्सेस भनेको तपाईको 0.5 हुन्छ र टु टेल टेस्टमा भनेपछि तपाईले बुझिसक्नु भयो p डज नट इक्वल टु 0.5 गरिन्छ। यहाँ हेर्नु होला नम्बर अफ टस दैट इज सैंपल साइज भनेको 600 नम्बर अफ हेड एपियर्ड x इज इक्वल टु 320 र सैंपल प्रोपोर्सन अफ हेड भनेको 320/600 भनेको 0.533 आयो। तर यसमा हामी के भन्नु पर्ने हुन्छ त मैले अघि नै भनिसके नल हाइपोथेसिस यसमा क्यापिटल p भनेको 0.50 आउनु पर्ने हुन्छ कोइनलाई अनबायस हुनको लागि। ओके अर्थात ठ्याक्कै हाफ हुनु पर्ने हुन्छ 600 को आधा 300 अर्थात 300/600 भनेको 0.5 त्यसको टाइपको हामी बुझ्न पर्ने हुन्छ। अब यो टु टेल टेस्ट हो भनिसके र क्वेशन पनि हैन बायस अनबायस जस्तो आयो छ छैन भन्ने जस्तो आयो डिफर जस्तो टाइपको क्वेशन को यहाँ हैन बास्न आइरहेको छ। सो त्यही भएर यो चाहिँ के भयो टु टेल टेस्ट भयो र अल्टरनेटिभ हाइपोथेसिस H1 भनेको p डज नट इक्वल टु 0.50। अब यो 0.50 भएन भने कोइन चाहिँ के हुन्छ बायस्ड हुन्छ। 0.50 भयो भने कोइन चाहिँ अनबायस्ड हुन्छ। यो कुरा हामी बुझ्नु पर्छ। सो टेस्ट स्ट्याटिक्स मा तपाईको अन्डर नल हाइपोथेसिस
द टेस्ट स्ट्याटिक्स इज z इज इक्वल टु p माइनस p अपन अंडर रुट pq बाई n यो फर्मुला रहेको छ र यसलाई अघिको कुरालाई हामीले यसरी पनि बुझ्न सक्छौं जस्तो एउटा कोइनमा हैन हेड र टेल हुन्छ भने त्यो दुईटैको आउने प्रोबेबिलिटी त बराबर हुन्छ नि त हैन यो हेडको पनि बराबर टेलको पनि बराबर सो त्यो चाहिँ अनबायस्ड भयो त्यसरी पनि तपाई बुझ्न सक्नुहुन्छ कोइनको केसमा ओके र अब स्मल p भनेको कति छ 0.533 र क्यापिटल p भनेको 0.50 अब क्यापिटल p भनेको 0.50 अब q भनेको p इज इक्वल टु 0.50 भएपछि हैन q भनेको पनि 1 माइनस 0.50 गरेर 0.50 निकाल्न सकिन्छ र n भनेको 600 अब क्याल्कुलेसन गर्नुस् 1.631 आयो र अब चाहिँ तपाईले लेभल अफ सिग्निफिकेन्स भनेर बुझ्नु पर्ने हुन्छ अब लेभल अफ सिग्निफिकेन्स दिएको छैन भने चाहिँ obviously 5% हामी हैन मान्नु पर्ने हुन्छ अर्थात 5% अर्थात 0.05 क्रिटिकल भ्यालुमा द टेबुलेटेड भ्यालु अफ z एट 5% लेभल अफ सिग्निफिकेन्स for two tail test is 1.96 हैन सो यो 0.05 हो यहाँलाई सच्याउनु होला ओके 0.05 ओके सो z 0.05 भनेको 1.96 आयो र अब हामीले क्याल्कुलेटेड भ्यालु र टेबुलेटेड भ्यालु कम्पेयर गर्ने र क्याल्कुलेटेड भ्यालु आएको छ 1.631 अघि नै तपाई हेर्न सक्नुहुन्छ र टेबुलेटेड भ्यालु आएको छ 1.96 भनेपछि ठुलो कुन भयो ठुलो त obviously 1.96 भयो भनेपछि टेबुलेटेड भ्यालु धेरै आयो भने नल हाइपोथेसिस एक्सेप्ट हुन्छ हैन सो नल हाइपोथेसिस एक्सेप्ट भएपछि हामी के भन्नु पर्छ त भन्दाखेरि वी कन्क्लुड दैट द कॉइन इज अनबायस्ड भनेर हामी बुझ्नु पर्ने हुन्छ र यो अर्को क्वेशन तपाईको डबल प्रोपोर्सन सँग रिलेटेड रहेको छ र डबल प्रोपोर्सनमा क्वेशन कस्तो छ भने a random sample of 600 and 1000 men from two cities 400 and 600 men are found to be literate. Do the data indicate at 5% level of significance that the population are significantly different in the percentage of literacy भनेर सोधेको छ सो यो क्वेशनमा तपाई के बुझ्न पर्यो भने यहाँ चाहिँ दुईटा स्याम्पल लियो दुईटा स्याम्पल कसरी त भन्दाखेरि एउटा 600 को र 1000 म्यान को ओके अनि यसमा के थाहा भयो भने 600 र 1000 जुन म्यानमा जुन हैन स्याम्पल लियो यसमा 400 म्यान र 600 म्यान चाहिँ लिटरेट रहेछन् अच्छा साक्षर रहेछन् भने के यो इन्डिकेट गर्छ कि पपुलेसन आर सिग्निफिकेन्टली डिफरेन्ट इन द पर्सेन्टेज अफ लिटरेसी भनेर सोधेको छ सिग्निफिकेन्टली डिफरेन्ट भनेर भन्यो हैन डिफरेन्ट या सिमिलर त्यस्तो टाइपको आयो भने मैले पहिले पनि भनिसकेको छु यो चाहिँ टु टेल टेस्टको केस हुन्छ ओके सो अब हामी यो टेबल बनाऊ यसमा CT1 र CT2 कुरा रहेको छ हैन सुरुको स्याम्पल साइज भनेको 600 दोस्रो स्याम्पल साइज भनेको 1000 600 मा तपाईको नम्बर अफ लिटरेट हैन मेलहरु कति छन् भन्दाखेरि 400 छन् र दोस्रो सिटीमा 600 छ भनेपछि स्याम्पल प्रोपोर्सन अफ लिटरेट कति भयो त भन्दाखेरि x1 / n1 भयो अर्थात 400 / 600 भनेको 0.667 भयो र दोस्रो सिटीमा 600 / 1000 भनेको 0.60 भयो अब यसपछि हामीले यहाँ के बुझ्नु पर्ने हुन्छ त भन्दाखेरि do the data indicate at 5% of significant that the population are significantly different in the percentage of literacy अब obviously null hypothesis मा त हैन इक्वालिटी को कुरा गर्ने हो भनेपछि यहाँ त हैन त्यस्तो छैन भनेर भन्नु पर्ने हुन्छ अर्थात यहाँ चाहिँ p1 = p2 मा the population are not significant difference in the percentage of literacy भनेको CT1 र CT2 मा बराबर छ भनेर भनिन्छ तर अल्टरनेटिभ हाइपोथेसिस मा के गरिन्छ त भन्दाखेरि हामीले के भनिन्छ त भन्दाखेरि हैन यो दुईटा डिफरेन्ट छ भनेर भनिन्छ सो त्यो डिफरेन्स छ भन्न खोजेको p1 doesn't equal to p2 छ that is the population are significantly different in the percentage of literacy भनेर भनिन्छ अब यसपछि अब हामी टेस्ट स्ट्याटिक्स गरिन्छ टेस्ट स्ट्याटिक्स भनेको अन्डर s नट द टेस्ट स्ट्याटिक्स इज तपाईको फर्मुला है यो तपाईले ध्यान दिनु होला p1 - p2 अपन अंडर रुट pq 1/n1 + 1/n2 सो यो अनुसार हाम्रो फर्मुला के रहेको छ त भन्दाखेरि यो रह्यो अब यसमा ध्यान दिनु होला यसमा क्यापिटल p र क्यापिटल q दिएको छैन भने यसमा हामीले हैन क्यापिटल p लाई यो एस्टिमेटेड p र क्यापिटल q लाई एस्टिमेटेड q लिनु पर्ने हुन्छ है यो क्यापिटल हो यो पनि ओके अब अर्थात p q लाई एस्टिमेट गर्नुपर्ने हुन्छ p q लाई एस्टिमेट गर्नुपर्ने हुन्छ किनभने दिएको छैन अब नदिएपछि अघि नै मैले तपाईहरुलाई फर्मुला लेखेको थिएँ p क्याप भनेको n1 p1 + n2 p2 अपन n1 + n2 भनेको थिए नि सो त्यही अनुसार हामी यहाँ p क्याप भनेको n1 p1 + n2 p2 अपन n1 + n2 या n1 p1 लाई तपाई x1 पनि लेख्न सक्नुहुन्छ किनभने p1 भनेको x1/n1 हुन्छ
हैन। त्यही भएर n1 p1 भनेको x1 पनि हुन्छ र p2 भनेको x2/n2 हो भने n2 p2 भनेको x2 पनि हो। एउटै कुरा तपाई जे गरे पनि हुन्छ र x1 भनेको यहाँ 400 रहेको छ, x2 भनेको 600 रहेको छ हैन। मैले यही फर्मुला युज गर्नुहुन्छ भन्नुहुन्छ भने पनि एउटै आउने वाला छ, माथि 1000 आउँछ। ओके, n1 + n2 n1 + n2 n1 भनेको 600 n2 भनेको 1000 600 + 1000 र 1000 / 1600 गर्दाखेरि आयो 0.65 भनेपछि एस्टिमेटेड q भनेको 1 - p क्याप भनेको 1 - 0.65 गर्दाखेरि आयो 0.375। सो अब हामीले एस्टिमेटेड p मा 0.65 राख्ने छौं, एस्टिमेटेड q मा 0.375 यहाँ राख्ने छौं। n1 को ठाउँमा 600 राख्ने छौं, n2 को ठाउँमा 1000 राख्ने छौं र स्मल p1 को ठाउँमा 0.667 राख्ने छौं भने स्मल p2 को केसमा 0.60 राख्ने। सो त्यही अनुसार हामी भ्यालु राख्यौं। p1 अर्थात सैंपल प्रोपोर्शन अफ सक्सेस को भ्यालु यो 0.667 माइनस p2 को भ्यालु यो 0.60। यसै गरी क्यापिटल p क्याप q क्याप अर्थात एस्टिमेटेड भ्यालु अफ p र एस्टिमेटेड भ्यालु अफ q, n1 को भ्यालु 600 n2 को भ्यालु 1000 र क्याल्कुलेसन गर्नुस् भ्यालु आयो 2.68। अब z भनेको 2.68 आयो। अब तपाईको लेभल अफ सिग्निफिकेन्स, अब यहाँ लेभल अफ सिग्निफिकेन्स हेर्नुहुन्छ भने 5% रहेको छ। सो 5% यो भयो र क्रिटिकल भ्यालुमा तपाईको द टेबुलेटेड भ्यालु अफ z एट 5% अफ लेभल अफ सिग्निफिकेन्स फर टु टेल टेस्ट इज, यो हामीले धेरै चोटी नै हेरिसक्यौं, z 0.05 भनेको 1.96 र क्याल्कुलेटेड भ्यालु र हैन टेबुलेटेड भ्यालु कम्पेयर गर्नुस्। ठुलो चाहिँ क्याल्कुलेटेड भ्यालु भयो भनेपछि नल हाइपोथेसिस रिजेक्ट हुन्छ। नल हाइपोथेसिस रिजेक्ट भयो भने हाम्रो कसको भाषा लेख्नु पर्यो भन्दाखेरि h1 को भाषा लेख्नु पर्यो। h1 को भाषा के थियो भन्दाखेरि hence we conclude that the population is significantly different in the percentage of literacy भनेर हामी भन्छौं। यो पनि क्वेशन हामीले कम्प्लिट गरौँ र अब फेरि अझै एउटा क्वेशन हेर्न छौं। यो अन्तिम क्वेशन रहने छ हाम्रो। क्वेशन के भनेको छ भने a sample of 500 respondent was selected in a large metropolitan area to determine the various information concerning consumer behavior. Among the question asked was, do you enjoy shopping for clothing? Of 240 males, 136 answered yes. Of 260 females, 164 answered yes. Is there evidence of significant difference between male and female in the proportion who enjoy shopping for clothing at the 0.01 level of significance? Also find the p value भनेर भनेको छ। सो अब यहाँ चाहिँ तपाईको क्वेशन के सोधियो भने के तपाई हैन इन्जॉय गर्नुहुन्छ शपिङ फर क्लोथिङ हैन, के क्लोथिङ को शपिङ गर्न इन्जॉय गर्नुहुन्छ भन्दाखेरि हैन। अब तपाईको 240 मेल्सहरुमा सोध्दाखेरि 136 ले यस भने हैन र 260 फिमेलमा भनेर सोध्दाखेरि 174 ले यस भने। भनेपछि अब यसलाई हामी यसरी यो टेबलबाट देखाउन सक्छौं। यहाँ हेर्नुस्, मेल रेस्पोन्डेन्ट छन् र फिमेल रेस्पोन्डेन्ट छन्। सो यहाँ मेल रेस्पोन्डेन्टमा 240 जना भए, फिमेल रेस्पोन्डेन्टमा 260 जना भए। अब 240 मा कति जनाले यस भने हैन, नम्बर अफ रेस्पोन्डेन्ट इन्जॉय फर शपिङ भन्दाखेरि 136 जनाले यस भने र 260 मा 174 ले यस भने। भनेपछि अब यिनीहरुको प्रोपोर्सन अर्थात प्रोबेबिलिटी भनेर बुझे पनि भयो तपाईले। सैंपल प्रोपोर्सन फर इन्जॉय फर शपिङ निकाल्दाखेरि x1/n1 भनेको 136/240 भनेको 0.57, त्यसैगरी फिमेल रेस्पोन्डेन्टको निकाल्दाखेरि x2/n2 भनेको 174/260 भनेको 0.67 आयो। सो अब नल हाइपोथेसिसको कुरा गऱ्यो। नल हाइपोथेसिसमा सुरुमा त अभियसली हामी भन्न पर्यो देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन मेल एन्ड फिमेल इन द प्रोपोर्सन हु इन्जॉय शपिङ फर क्लोथिङ। अर्थात यहाँ चाहिँ केही पनि फरक छैन हैन प्रोपोर्सनमा मेल र फिमेलमा हैन, जसमा चाहिँ यो शपिङ क्लोथिङको कुरा गरिरहेको छ। र अब यहाँ सिग्निफिकेन्ट डिफरेन्स भनेर सोधेको छ। अभियसली यो हाम्रो चाहिँ ट्रु टेल टेस्ट हुन्छ, किनभने हैन सिग्निफिकेन्ट डिफरेन्स छ या छैन यस्तो कुरा आयो भने यो ट्रु टेल टेस्ट हुन्छ। सो यहाँ चाहिँ हामीले p1 डज नट इक्वल टु p2 लेख्छौं ट्रु टेल टेस्ट। दैट इज देयर इज यहाँ चाहिँ नो सिग्निफिकेन्ट डिफरेन्स भनेको थियो, यहाँ चाहिँ सिग्निफिकेन्ट डिफरेन्स भनेर लेखिन्छ बिट्विन मेल एन्ड फिमेल इन द प्रोपोर्सन अफ हैन हु इन्जॉय शपिङ फर क्लोथिङ। अब अभियसली अब हामी टेस्ट स्ट्याटिक्स अन्तर्गत जानुपर्ने हुन्छ। टेस्ट स्ट्याटिक्स अन्तर्गत तपाईको यो फर्मुला रहेको छ z = p1 - p2 upon √pq ब्रैकेट 1/n1 + 1/n2 हैन। अब p1 - p2 यो भइहाल्यो। अब यहाँ क्यापिटल p र क्यापिटल q को भ्यालु कतै केही दिएको छैन भने एस्टिमेटेडै हामी लिनुपर्ने हुन्छ फर लार्ज स्याम्पल हैन। p = एस्टिमेटेड p र q = एस्टिमेटेड q। अब p एस्टिमेटेडमा हाम्रो अघि नै मैले फर्मुला लेखाइसके n1 p1 + n2 p2 upon n1 + n2 या x1 + x2 upon n1 + n2 एउटै कुरा हो जुन फर्मुला हेर्ने हुन्छ। अनि तपाईको n1 को भ्यालु कति रहेको छ त भन्दाखेरि यहाँ 240, p1 को भ्यालु 0.57 हैन, n2 को भ्यालु 260
र P2 को भ्यालु 0.67 र गर्दाखेरि यताउति गर्दाखेरि तपाईको आयो 311 र 240 प्लस 260 गर्दाखेरि 500 र 311 बाइ 500 गर्दाखेरि 0.622 आयो र एस्टिमेटेड Q भनेको 1 माइनस P क्याप गर्दाखेरि 0.378 आयो। सो यो त हाम्रो जस्ट एस्टिमेटेड P र एस्टिमेटेड Q मात्रै निकाल्यौं, भ्यालु पनि पुट गर्न पर्यो हैन। यहाँ हेर्नुस् हामी अब भ्यालु पुट गर्छौं। सो त्यही अनुसार अब हामीले z = P1 - P2 हैन अपन अंडर P क्याप Q क्याप ब्रैकेट 1/n1 + 1/n2 हैन, जुन भ्यालुहरु रहेको छ सबै भ्यालुहरु राख्यौं र भ्यालु गर्दाखेरि हाम्रो -2.30 आयो, मोडुलस दिँदाखेरि 2 + 2.30 आयो। अब यसमा हाम्रो लेभल अफ सिग्निफिकेन्स कति रहेको छ भन्दाखेरि 0.01 र द ट्याबुलेटेड भ्यालु अफ z एट 1% अफ लेभल अफ सिग्निफिकेन्स फर टु टेल टेस्टमा कति रहेको छ तपाई हेर्न सक्नुहुन्छ त्यो टेबलमा 2.58 रहेको छ। ओके, सो 2.575 रहेको छ, यसलाई एप्रोक्सिमेटली 2.58 लेखेको छ। ओके, यो फरक पर्दैन। अब यहाँ के भयो त भन्दाखेरि क्याल्कुलेटेड भ्यालु अफ z भनेको 2.30, ट्याबुलेटेड भ्यालु अफ z 2.58 भनेपछि ठुलो कुन भयो भन्दाखेरि अभियसली ट्याबुलेटेड भ्यालु अफ z ठुलो भयो, त्यही भएर यहाँ के हुन्छ त भन्दाखेरि नल हाइपोथेसिस एक्सेप्ट हुन्छ। एक्सेप्ट भएपछि हामी S1 को भाषा सार्छौं। हेन्स वी कन्क्लुड दैट देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन मेल एन्ड फिमेल इन द प्रोपोर्सन हु इन्जॉय शपिङ फर क्लोथिङ। अब यसपछि यहाँ p भ्यालु पनि निकाल्न भनेको छ, जस्ट p भ्यालु मात्र निकाल्न भनेको छ। ओके, सो p भ्यालु को लागि हामीले 2 * p z > z cal भनेका थियौ। सो ग्रेटर देन लाए पनि इट्स ओके, केही फरक पर्दैन। 2.30 यहाँ z cal को भ्यालु यहाँ जी 2.30 आएको छ नि, त्यो हामी देख्यौं। अब यो अघिको जस्तै 2.30 भन्दा ठुलो भन्दाखेरि अब हामीले हैन 0 देखि इन्फिनिटी बाट 0 देखि हैन 2.30 घटाइदियौं भने हैन यो यही केस हुन्छ र 0 देखि इन्फिनिटी को भ्यालु तपाईको 0.5 माइनस p 0 देखि 2.30 घटाउने हो हैन। यस्तो क्वेशन मैले थुप्रै गरिसकेको छु, नर्मल डिस्ट्रिब्युसनमा पनि गरिसकेको छु हैन। अझै यसलाई विस्तारमा बुझ्न चाहनुहुन्छ भने नर्मल डिस्ट्रिब्युसन को पनि मैले भिडियो बनाएको छु, त्योमा हेर्नु होला। र भ्यालु हेर्दाखेरि कति आयो भन्दाखेरि 0.4893 र क्याल्कुलेसन गर्दाखेरि सबै कति आयो भन्दाखेरि 2 * 0.0107 गर्दाखेरि 0.0214 आयो। यसरी चाहिँ यो हाम्रो भ्यालु हैन आयो। र यसमा पनि p भ्यालुबाट पनि हैन यदि टेस्ट गर्न भनेको भए हामीले p भ्यालु र अल्फा को भ्यालु कम्पेयर गर्थ्यौं र कम्पेयर गर्दाखेरि p भ्यालु ठुलो देखिएको छ हैन, यहाँ त्यसरी पनि नल हाइपोथेसिस एक्सेप्ट नै हुन्छ। र अन्तिमसम्म यो भिडियो हेर्नु भयो हैन, यो मिनहरुको र प्रोपोर्सनहरुको हैन, त्यसको लागि धेरै धेरै धन्यवाद र अन्तिम थ्यांक यू भेरी मच।